नमस्ते हजुर सबैलाई फेरि म यो क्लबको पक्षबाट न्यानो स्वागत र अभिनन्दन जनाउँदै र विशेष आज हामीले मङ्पू युथ क्लबको पक्षबाट फर द फर्स्ट टाइम हामीले यो मङ्पूको इतिहासमा एउटा आज इतिहास गर्न गइरहेको छ हामी त्यो के भन्दा चाहिँ आजसम्म हामीले यहाँबाट हाम्रो नानीहरूलाई हाम्रो नानी अन्डर 18 को खेलाडीहरूलाई कहीँ पनि हामीले प्रमोट गर्न सकेको थिएनौँ तर आज भाग्यवश भनौँ है हामीले आज यहाँको हाम्रो पक्का लोकल प्लेयरहरूलाई हाम्रै गाउँको कसैको नानी कसैको भाइ कसैको भतिजा है सबै मङ्पूकै भित्रका हामीले आज लगेर कालिम्पोङमा अन्डर 18 गोल्ड कप 2019 हामीले पार्टिसिपेट गर्न गइरहेछौँ र विशेष आज हाम्रो म्याच तपाईँको कालिम्पोङकै निजी क्लब सेम एफसीसँग भिडान्त भइरहेको छ र हामी यसलाई के भन्न चाहन्छौँ भन्दा चाहिँ मङ्पू युथ क्लबले यस्तो खेलाडीवर्गहरूलाई एउटा प्रोत्साहन अनि एउटा प्लेटफर्म हामीले प्रदान गर्न गइरहेको छौँ र यसमा हामीलाई गर्व पनि महसुस भइरहेछ र अर्को कुरा के छ भने चाहिँ प्रतिबाट मात्र नभएर हामीले यो मङ्पू युथ क्लब चाहिँ एउटा एनजिओ भएको कारणले गर्दा हामीले सामाजिक क्षेत्रबाट पनि हामीले सामाजिक कार्यहरू पनि गर्दै आएका छौँ र हामी आज जुन टिमलाई लगेर गइरहेछौँ यो टिमलाई चाहिँ हामीले आउँदो नेक्स्ट इयरको 2020 मङ्पू वर्ल्ड कपमा चाहिँ यो टिमले चाहिँ भागीदार हुनेछ र यो टिमले त्यो 2020 को हाम्रो मङ्पू वर्ल्ड कपमा आफ्नै एउटा निजी टिम भएर चाहिँ पार्टिसिपेट गरेको हुनेछ र हामीले भनिहाल्यौँ कि हामीले हाम्रो क्लबले चाहिँ यस्तो प्लेटफर्म दिन्छ जसले चाहिँ आफ्नो त्यहाँनिर एउटा पोटेन्सियल हुनुपर्छ त्यो पोटेन्सियलले चाहिँ मान्छे त्यहाँ पुग्छ जहाँ चाहिँ उसको पोटेन्सियलको त्यहाँनिर एउटा स्तरमा पुर्याउँछ तर त्यस्तो पोटेन्सियल भएको मान्छेहरू हामीसँग हुँदाहुँदै पनि आज पनि मङ्पूमा यो छद्म भेष एउटा क्यामिफ्लाइज भएर बसेको छ यस्तो मान्छेहरूलाई हामीले लिएर क्लबमा लिएर उहाँलाई हामीले प्रोत्साहन दिएर उहाँलाई प्लेटफर्म दिएर हामीले धेरै माथि स्तरमा पुर्याउने हामीले कोसिसहरू गरिरहेछौँ उसैमा अहिलेसम्म हामीसँग हुनुहुन्छ हाम्रो यस्तो यस्तो हामीसँग हाम्रो सदस्य छ जो अहिले राजा भए मिस्टर राजा गुरुङ उहाँले फिजिकल एजुकेसनको मास्टर एमपिएड गरेर पनि अहिले उहाँ बसिरहनु भएको छ र उहाँ अहिले हालैमा हायर सरस्वती हायर सेकेन्डरी स्कुलमा पनि गेम्स टिचरको रूपमा कार्यरत हुनुहुन्छ भने आज हामीले एउटा समस्त हामी मङ्पू युथ क्लबको समस्त मेम्बरहरूको पक्षबाट नै हामीले यो सरसल्लाह गरेर एउटा हामीले डिसिसन गऱ्यौँ कि के गर्यौँ भन्दा चाहिँ यस्तो हाम्रो हामीसँग भएको भाइहरूलाई चाहिँ हामीले किन चाहिँ अदृश्यमा राख्ने र उहाँहरूलाई चाहिँ किन चाहिँ हामीले अघि बढाउन नदिने भन्ने एउटा हामी प्रश्न चिन्ह हुँदाखेरि हामीले सबै सरसल्लाह गरेर आजदेखि उसो चाहिँ हामी अफिसियल्ली रूपमा एउटा औपचारिक रूपमा हामी चाहिँ के गर्न चाहन्छौँ भने उहाँलाई आज हाम्रो मङ्पू युथ क्लबको चाहिँ टिमको फुटबल टिम साथै मङ्पू युथ क्लबको चाहिँ उहाँलाई प्रशिक्षण र कोचमा हामी यहाँबाट घोषणा गर्दछौँ र भाइलाई हाम्रो आजको हाम्रो विगत वर्षको प्रेसिडेन्ट मिस्टर योगेश राई अनि हाम्रो चिफ कोअर्डिनेटर श्री दिव्य प्रकाश मन्दिरलाई खादालबाट स्वागत जनाइदिनु म समितिबाट आग्रह गर्दछु जानकारी दिन चाहन्छौँ कि हामी आज जुन मैले अलरेडी तपाईँहरूसँग भनिसकेँ कि हामी कालिम्पोङमा अन्डर 18 गोल्ड कप हामी आज पार्टिसिपेट गर्न गइरहेछौँ यो चाहिँ आज फर्स्ट म्याच हो र यो ओपनिङ सेरेमनी छ आज र 1 बजी यो किक अफ टाइम छ र त्यसै सन्दर्भमा हामीले आज हाम्रो मङ्पू युथ क्लबको हामीले जर्सी पनि यहाँनिर सार्वजनिक गर्ने हामीले निगो गरिसकेको छौँ र हाम्रो यो जर्सीलाई सार्वजनिक गर्नको निम्ति हाम्रा क्लबका सभापति श्रीमान भगवत पटेल अनि सचिव श्रीमान नरु तामाङलाई पनि यो सर्वजन गरिदिनु म विन्ति गर्दछु ल यो सन्दर्भमा हजुरलाई हामी यो जानकारी दिन चाहन्छौँ कि आउँदो 29 तारिकदेखि जुन चाहिँ मङ्पूमा एउटा जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको वान अफ द ग्रेटेस्ट एउटा फुटबल टुर्नामेन्ट हुन गइरहेछ मङ्पू वर्ल्ड कप 2019 यसमा हजुरहरू सबैलाई फेरि पनि पुनः स्वागत जनाउँदै साथै दिपावली अनि दसैँको अग्रिम शुभकामना टक्राउँदै हजुरहरूबाट बिदा लिन चाहन्छौँ हामी धन्यवाद
पनि हैन त्यो फोन